यहाँ त खै खेल्छ नि त त्यही भएर त हेर्न आएको भाइ त्यस्तै है जसको मैले यति भेट खिच्छु है Pantas ro? Nikah. Uldor war nicht hier. Remember?
के छ हाई गर्नु यता यता सारको तिनलाई मार्ने होइन उता लाने हो फेरि हातले सार्निएको यस्तो त्यस्तो बनाउँदै को नाच्नु छोड़ ना हिल के वहाँबाट आए बिहामा गएर थाहा भएको ठिक छ त के होस्
कति को Garis ta. Sini Sela. Ela sini has. Ko. Mana ada sini has. Ko. Koi tera. Raja. Masamila. Nhà tôi phải trốn thôi.
त्यही भएर त हेर्न आएको भाइ त्यस्तै है जसको मैले यति भेट खिच्छु है यो चाहिँ हाम्रो अहिले भैलियाको टिम होइन नाच्ने हाम्रो एउटा कृष्ण अङ्कल एउटा कर्नेवा दिनी मोबाइल जस्तो हैन पैसुतालमा सातताल खसाल्यो तीनताल हैन सातताल हो सातताल खसाल है यो उमेले जौन पास पनि जाने
जरा करना हमारी गाना हो एक ताल मान्छेको छिटो युट्युबमा राख्छ केटाले खिचेको यसो गाजरलाई हाँसो लाग्छ कति भयो नि भइएछि यो भइएछि हो कि सुरु हुन्छ यो भइएछि यो बाँसुरीको ताल भइएछि सुरु हुन्छ क्या कपडा
पाँच 10 र निकाल उल्टो बानी सियाम के छ हाई गर्नु यता यता सारको तिनलाई मार्ने होइन उता लाने हो फेरि हातले सार्निएको यस्तो त्यस्तो गराउँदै को नाच्नु छोड़ न हेल के
छोरो बाह्र लास्टीको त छोरो बाह्र टिको लागि यो अनि अरे यार खिच्छ खिच्छ यो को तपाईँको हजुर खाडिन्छ बा को फुपाजु बा फुपाजु हो यो चाहिँ हाम्रो अहिले भैलियाको टिम हैन नाच्ने हाम्रो एउटा कृष्ण अङ्कल एउटा कर्नेबा
फोटो खिच्ने नि यहाँ त खै खिच्छ नि त त्यही भएर त हेर्न आएको त्यस्तै है जसको मैले यति भेट खिच्छु है मोबाइलको जस्तो होइन जुत्तामा सातताल खसाल्यो तिनताल होइन सातताल हो सातताल खसाल है यो मैले जाउनु पास पनि जाने dirasa jasa ke sana. हमारी गाना हो
एकताल मान्छेको छिटो युट्युबमा राख्छ केटाले यसो गाजरलाई हाँसो लाग्छ कति भयो नि भइएसी यो भइएसी हो कि सुरु हुन्छ यो भइएसी यो बाँसुरीको ताल भइएसी सुरु हुन्छ क्या कपडा वहाँबाट आए बिहामा गएर थाहा भएको ठिक छ त के होस् कतिको चिनेस् यसलाई चिनेस् को मलाई त चिनेस् को खोइ तेरो
Hati. भैले लानिको